मेरो एकदमै अनन्य मित्र, मेरो अनन्य कमरेड, मेरो एकदमै पुरानो घनिष्ठ साथी पनि हुनुहुन्छ आनन्दजी। उहाँलाई आज मैले एउटा लेखकको रूपमा पाएको छु। यति मोटो किताब उहाँले आज प्रकाशन गर्नुभएको छ, लेख्नु भएको छ। म सबभन्दा पहिला त अत्यन्तै खुसीका साथ उहाँलाई बधाई भन्न चाहन्छु। उहाँ नेपालको राजनीतिमा एउटा राजनीतिक व्यक्तित्वका रूपमा मात्रै परिचय बनाउनु भएको व्यक्तित्व हुनुहुन्थ्यो। उहाँ राम्रो लेख्नु पनि हुँदो रहेछ, लेखकका रूपमा समेत आज हामीले उहाँलाई पाएका छौँ। म यो पुस्तक गन्तव्य समाजवादको लोकार्पण भइरहेको यो घडीमा उहाँलाई बधाई भन्न चाहन्छु। स्पोन्सर बाई मेगा आयुर्वेद अस्पताल एन्ड रिसर्च सेन्टर, सम्पूर्ण रोगको निदान। तामाङ सोसाइटी अफ पेन्सिल्भेनिया, अमेरिका। गैलो सप्लायर, जहाँ गैलो त्यहाँ हाम्रो पहिचान। डेकोरा बिल्डिङ सोल्युसन, बौद्ध, काठमाडौँ, यूपी बिसीका बलियो झ्यालढोका। कम्प्लेट डेन्टल केयर, बौद्ध पिपल बोर्ड, दाँतको सफल उपचार। हिमालयन ह्यान्डिक्राफ्ट हाउस, बौद्ध, काठमाडौँ। एनसीसी ब्याङ्क, एनसीसी मुद्दतीमा 10 गुणासम्म प्रतिफल। र यस रूपमा यो एउटा सुरुवात, यो एउटा थालनीको रूपमा मैले महसुस गरेको छु। अब यस अगाडि उहाँका महत्त्वपूर्ण रचनाहरू हामी पाउँदै जानेछौँ भन्ने मलाई लाग्दछ। मैले किताब पढ्न पाएको छैन, यहीँ आएर नै म किताबलाई हेर्दैछु। त्यस कारणले मैले पुस्तकको बारेमा धेरै भन्न त सक्दिनँ, तर यहाँ हात परेर केही शीर्षकहरू, केही चिजहरू अलिकति हेर्दै गर्दाखेरि र आनन्द पोखरेललाई मैले जे बुझेको छु, मेरो झन्डै 4 दशकको मेरो सहयात्रामा आनन्द पोखरेल एउटा म उहाँलाई उहाँको सन्दर्भमा उहाँको यो पुस्तकको बारेमा चर्चा गर्दै गर्दाखेरि मलाई एउटा कार्ल मार्क्सको एउटा भनाइ स्मरण भइराखेको छ कि कार्ल मार्क्सले एउटा कालजयी एउटा भनाइ उहाँको हामी बहुतै स्मरण गर्ने गर्दछौँ कि आजसम्मका दार्शनिकहरूले संसारको व्याख्या मात्रै गरे, मुख्य कुरा त संसारलाई बदल्नु पो हो त भनेर कार्ल मार्क्सले भन्नुभएको छ। यो भनाइको व्यावहारिक कार्यान्वयन गर्ने व्यक्तित्वका रूपमा मैले आनन्द पोखरेललाई पाउँछु। संसारको बारेमा चर्चा गर्ने, परिवर्तनको बारेमा चर्चा गर्ने, केही गर्नुपर्छ भन्ने तर गरी चाहिँ नहाल्ने, हिँडी चाहिँ नहाल्ने, हिँड्नुपर्छ भन्ने हिँड्न चाहिँ नहिँड्ने, यो प्रवृत्ति हामी आम रूपमा पाउँछौँ। तर आनन्द पोखरेल त्यस्तो व्यक्तित्व हुनुहुन्छ कि जसले यो देशको परिवर्तनका निमित्त, यो देशको राजनीति बदल्न आफ्नो किशोर वयदेखि नै हिँड्नुभयो। 4.5 दशकको उहाँको एउटा लामो राजनीतिक जीवन उहाँले बनाइसक्नु भएको छ। उहाँ राजनीतिमा हिँड्नुभयो, परिवर्तनका लागि लड्नुभयो। उहाँ पञ्चायत कालदेखि नै एउटा सङ्घर्षरत व्यक्तित्वका रूपमा उहाँले आफ्नो परिचय बनाउनु भएको छ र त्यसदेखि यता खास गरी 46 सालको परिवर्तन पछाडि पनि उहाँ निरन्तर यो देशको यो देश बदल्नका लागि, राजनीति बदल्नलाई, समाज बदल्नको लागि उहाँ अग्रसर भइराख्नु भएको छ। र कार्ल मार्क्सको त्यो भनाइ समाज बदल्न उहाँ अगाडि बढिराख्नु भएको छ। हामीले हाम्रो देशको राजनीतिक क्रान्ति पुरा गरेका छौँ, तर आर्थिक, सामाजिक, सांस्कृतिक क्रान्ति अझै बाँकी छ। हामी दोस्रो क्रान्तिमा छौँ र यति बेला हाम्रो देश वास्तवमा समाजवादतर्फ लम्किएको एउटा समाजवादका आधार निर्माण गर्नेतिर अगाडि बढिरहेको यो सन्दर्भमा उहाँले खास गरी आनन्द पोखरेलले, मैले यहाँ शीर्षकहरू हेर्दै गर्दाखेरि अबको नेपाल कस्तो हुनुपर्छ,
हामीले देशको राजनीति त बदल्यौँ, तर अबको नेपाल कस्तो हुनुपर्दछ, अबको नेपालको दिशा के हो, यस सन्दर्भमा अत्यन्तै महत्त्वपूर्ण रचनाहरू उहाँले लेख्नु भएको छ। उहाँले संविधान बनाइरहँदाखेरि एउटा संविधान सभाको सदस्यका रूपमा अत्यन्तै राम्रो भूमिका उहाँले खेल्नु भएको छ। हामी संविधान सभाका सहकर्मीहरू पनि हौँ। हामी सँगै दोस्रो संविधान सभामा हामी थियौँ र उहाँले संविधान निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। समाजवाद उन्मुख संविधान निर्माणका निमित्त उहाँले एकदमै संविधान सभामा चाहे समितिका मिटिङहरूमा होस्, चाहे अनौपचारिक बैठकहरूमा होस् या औपचारिक बैठकमा होस्, उहाँले म आज पनि सम्झना गर्दछु कि संविधान हामीले बनाइरहँदाखेरि अब समाजवादतर्फ जाने गरी, देशलाई समाजवादतर्फ लैजाने सुनिश्चितता दिने गरी हामीले संविधान निर्माण गर्नुपर्दछ। यसका फन्डामेन्टल कुराहरू त्यस रूपमा हामीले अङ्कित गर्नुपर्छ भन्ने कुरामा उहाँले जोड दिएर त्यति बेला पनि कुरा राखेको म सम्झन्छु र यहाँ लेखहरू पनि त्यस खालका लेखहरू यो पुस्तकमा मैले पाएको छु। संविधान समाजवाद उन्मुख संविधान बनाएर उहाँले योगदान गर्नुभएको छ र यो संविधान आइसकेपछि अब आधार कसरी निर्माण गर्नुपर्दछ भन्ने सन्दर्भमा पनि महत्त्वपूर्ण विचारहरू यो किताबमा उहाँले लेख्नु भएको छ। एउटा भिजनरी नेताका रूपमा आनन्द पोखरेललाई हामीले बुझ्नु पर्दछ र वास्तवमा यो किताब गन्तव्य समाजवादको किताब अगाडि सारेर एउटा दृष्टिकोण, देशले लिनुपर्ने बाटोका सम्बन्धमा एउटा दृष्टिकोण यो किताब मार्फत आनन्द पोखरेलले दिन खोज्नु भएको छ भन्ने मलाई लाग्दछ। एउटा महत्त्वपूर्ण पुस्तकका रूपमा मैले यो किताबलाई मैले पाएको छु। म सबैलाई आग्रह पनि गर्न चाहन्छु कि यो उहाँले यहाँहरूले यो किताबलाई एउटा गम्भीरताका साथ हेरिदिनु पनि हुनेछ र किनभने आज हामी यो किताबको शीर्षकमा जस्तै अब देश कता जानेछ, कता लैजाने भन्ने कुराको एउटा बहस पनि यो देशमा आरम्भ भइसकेको छ। मङ्सिर 4 गते आम निर्वाचनको घोषणा भइरहेको परिप्रेक्ष्यमा नेपालमा अहिले दुई ध्रुवमा राजनीति पोलराइज भएको अवस्था हामी पाउँदछौँ। शेरबहादुर देउवा नेतृत्वको एउटा पुँजीवादी धुरी एकातिर गठबन्धनका रूपमा छ जो सरकारमा छ, केपी शर्मा ओली नेतृत्वको समाजवादी धुरी अर्को एउटा धुरीका रूपमा आज दुईटा पोलमा राजनीति विभाजित भएको अवस्था छ। शेरबहादुर देउवा नेतृत्वको गठबन्धनले चुनाव जित्दै गर्दाखेरि देश पुँजीवादी दिशा समाउनेवाला छ। केपी शर्मा ओली नेतृत्वको नेकपा एमाले निर्वाचन जित्दै गर्दा देशले समाजवादी बाटो समाउनेवाला छ। एउटा सामान्य हारजितको विषयका रूपमा मात्रै आउने मङ्सिर 4 को चुनाव हाम्रा सामु आइरहेको छैन। देशले कुन बाटो समात्ने, देशको भविष्यसँग जोडिएको यो निर्वाचन हाम्रा सामु आइराखेको छ र यस्तो घडीमा आनन्द पोखरेलजीले यो गन्तव्य समाजवाद नामको उहाँका दृष्टिकोणहरू बहुतै खारिएको एउटा व्यक्तित्वबाट यस खालको किताब हाम्रो सामु आउनु असाध्यै महत्त्वपूर्ण कुरा मलाई लागेको छ र म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु कि आनन्द पोखरेल एउटा पोलिटिसियन, एउटा यस्तो पोलिटिसियन हो कि जो आजको नेपालको राजनीतिलाई आवश्यक छ। एउटा स्पष्ट दृष्टिकोण भएको, हामीले देशको जस्तो चीनमा पनि अहिले नेताहरू हामी धेरै देख्छौँ कि त्यहाँ एकदम प्राविधिक नेताहरू नै, इन्जिनियरहरू, विषय विज्ञहरू नेता हुनुहुन्छ। आज अब नेपाललाई पनि चाहिएको के छ भन्दाखेरि अनेक विषयका विज्ञहरू, देशलाई त्यस प्रकारका नेता, विषयका विज्ञता हासिल गरेका, विषय विज्ञता हासिल भएका नेताहरू देशको राजनीतिलाई चाहिएको छ। त्यस्ता व्यक्तित्वहरूबाट विचारहरू आउनु आवश्यक छ। उहाँ आफै एउटा कृषि विज्ञ र खास गरी जलस्रोत लगायतका विषयहरूमा राम्रो अध्ययन भएको त्यो व्यक्तित्व आनन्द पोखरेलजी हुनुहुन्छ। उहाँले मलाई लाग्छ यसमा धेरै गहन कुराहरू उहाँले यसमा समेट्नु भएको छ। शीर्षक हेर्दा नै हामीले त्यो कुरा अनुमान गर्न सक्दछौँ। एउटा महत्त्वपूर्ण पुस्तक आज देशले पाएको छ भन्ने मलाई लाग्दछ। म फेरि एकपटक उहाँलाई यो किताबको यो अनावरण लोकार्पण भइरहेको सन्दर्भमा फेरि एकपटक बधाई भन्दै
र साथीहरूलाई पनि यो यहाँ उहाँका यी महत्त्वपूर्ण रचनाहरू अध्ययनको लागि फेरि एकपटक आग्रह समेत गर्दै यो अवसर मलाई दिनुभयो। म यति कुरा राखेर म आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद, नमस्कार। स्पोन्सर बाई मेगा आयुर्वेद अस्पताल एन्ड रिसर्च सेन्टर, सम्पूर्ण रोगको निदान। तामाङ सोसाइटी अफ पेन्सिल्भेनिया, अमेरिका। गोइलो सप्लायर, जहाँ गोइलो त्यहाँ हाम्रो पहिचान। डेकोरा बिल्डिङ सोल्युसन, बौद्ध, काठमाडौँ, यूपी बिसीका बलियो झ्यालढोका। कम्प्लेट डेन्टल केयर, बौद्ध पिपल बोट, दाँतको सफल उपचार। हिमालयन ह्यान्डिक्राफ्ट हाउस, बौद्ध, काठमाडौँ। एनसीसी ब्याङ्क, एनसीसी मुद्दतीमा 10 गुणासम्म प्रतिफल। पार्टीको गढ क्षेत्र बनाउन क्रियाशील रहँदा करिब 1 वर्षको जेल जीवन बिताउनु पर्दा समेत अलिकति पनि विचलित नभई पार्टी जिम्मेवारीलाई निरन्तरता दिनु पक्कै सहज थिएन। तपाईले जनपक्षीय उम्मेदवारका रूपमा 2043 सालमा प्रधान पञ्चबाट संसदीय राजनीतिमा आबद्ध हुँदै 2046 साल 2070 सालमा निर्वाचित सांसद र 2072 सालमा संविधान सभाको सदस्यको हैसियतले संविधान निर्माणमा पुर्याउनु भएको योगदानलाई दोलाखाली जनताले सम्झिरहनेछन्। 2054 सालमा पार्टी फुटेको अप्ठ्यारो अवस्थामा एमाले दोलाखाको नेतृत्व लिए 2056 सालमा संसदीय निर्वाचनमा दोलाखाका दुवै निर्वाचन क्षेत्र जिताउनका लागि तपाईले गर्नुभएको मेहनत विशेष स्मरणीय छ। दोलाखाको विकास र श्रीवृद्धिमा माथिल्लो तामाकोशी लगायतका राष्ट्रिय गौरवका आयोजनाहरू निर्माणमा उत्प्रेरकको भूमिका निर्वाह गर्दै आफूभित्र निहित रहेको बौद्धिकता र सरलतालाई प्रदर्शन गरी दोलाखाको मात्र नभई बागमती प्रदेशको अध्यक्ष हुँदै पार्टीको पोलिट ब्युरो सदस्यको हैसियतले बागमती प्रदेशको सह इन्चार्ज हुनुले हामी सबै दोलाखाली कम्युनिस्टहरूको शिर उच्च भएको छ। संसदीय भूमिकामा सधैँ खरो रूपमा उत्रने तपाईँ 7 महिनाको पर्यटन मन्त्रीको रूपमा रहँदा बुद्ध जन्म र बुद्ध दर्शनबारे अन्तर्राष्ट्रिय जगतलाई प्रश्न पार्दै लोकप्रिय र विवादरहित मन्त्रीको रूपमा आफ्नो जिम्मेवारी पूरा गर्नु सराहनीय कार्य छ। अन्त्यमा तपाईका सयौं लेखहरू मध्येबाट छानिएका रचनाहरूको रूपमा गन्तव्य समाजवाद पुस्तक प्रकाशन र लोकार्पणको जिम्मा हाम्रो पब्लिकेसनलाई दिनुभएकोमा यहाँलाई हार्दिक कृतज्ञता व्यक्त गर्दै आगामी दिनमा नयाँ कृतिहरू सिर्जना हुँदै जाउन् र तपाईको सुस्वास्थ्य एवं राजनीतिक जीवन सफलताको हार्दिक शुभकामना व्यक्त गर्दछौँ। गोविन्द प्रसाद दुलाल, अध्यक्ष जनविचार पब्लिकेसन एन्ड रिसर्च सेन्टर, पूर्व प्रधानमन्त्री माननीय केपी शर्मा ओली, प्रमुख अतिथि अध्यक्ष नेपाल कम्युनिस्ट पार्टी एमाले। आज अध्यक्षज्यू आउने हामीले निश्चित भएर म आफै र लेखक गएरै उहाँको समय लिएको हुनाले मैले उहाँको नाम राख्ने अनुमति मागेको थिएँ, त्यसैले उहाँको नाम राखेँ। यो अब आज हामी यो सम्मान आनन्द प्रसाद पोखरेललाई प्रदान गर्दैछौँ। म यो सम्मान अगाडि उहाँलाई माला लगाइदिनु हुन बागमती प्रदेशका इन्चार्ज काशीनाथ अधिकारीज्यूलाई अनुरोध गर्दछु र यो सम्मान पत्र प्रदान गरिदिनु हुन आदरणीय निलाम्बर आचार्यज्यू, जो मेरो पहिलादेखि नै मेरो पब्लिकेसनको मात्र नभएर मलाई लेखनमा पत्रकारितामा काम गर्न जहिले प्रोत्साहन गर्ने मेरो गुरुको रूपमा पनि हुनुहुन्छ। आदरणीय निलाम्बर आचार्यज्यूले यो सम्मान पत्र प्रदान गर्नुहुनेछ र आदरणीय काशीनाथ अधिकारीज्यूले आज आनन्द प्रसाद पोखरेललाई माला लगाएर हामी अभिनन्दन गर्दैछौँ। यस अभिनन्दन कार्यमा सुरु गरिदिनु हुन म काशीनाथ अधिकारीज्यूलाई निवेदन गर्दछु। छवटा खण्ड छन्। यहाँ किताब सबै छापेर आइसकेका छैन। बाहिरका जिल्लाका साथीहरूलाई किताब हामी उपलब्ध भएसम्म दिन्छौँ। जिल्लाका साथीहरूलाई पछि उपलब्ध गराउँछौँ यहाँ आउनुभएका साथीहरूलाई। त्यसैले जो अन्तिमसम्म बस्छ त्यो किताब पाउने कुरा म अनुरोध गर्न चाहन्छु। र यसमा म दुईटा सन्दर्भभन्दा पहिलो म राजनीतिमा कसरी आएँ, मैले आफ्नो लेखकीयमा लेखेको छु। हजारौं आरोह अवरोहका बावजुद मैले हिँडेको कष्टकर बाटोलाई
समाजका ठुला बडा भन्नेहरूले यो विधर्मी कम्युनिस्टहरूले हिँड्ने राजा र पञ्चायत विरोधी बाटो हो। यस बाटो नहिँड्न हजारौं धम्कीयुक्त प्रयत्न गर्दै परिवार र जेल लिएर जीवनको खतराको बारेमा पाठ पढ्नलाई पनि किञ्चित नडराई परिवर्तनको मार्गमा अवरोध नबनी हर पाइलामा साथ सहयोग दिने परिवारलाई मेरो सफलताको श्रेय दिन चाहन्छु। छोराले 52 गुस्सा 53 ठक्कर खानुपर्छ, कृष्ण पनि जेलमा जन्मेका हुन्, रामचन्द्र पनि दरबार छोडेर जंगल गएका हुन् भने उत्प्रेरित गर्ने सबै सहयोगी बनेर सघाउने मेरो हजुरबुवा जगन्नाथ पोखरेल म जेल पर्दा मूर्छित भएपछि म बिउजिनु भएन र जेल पर्दाको पीडामा हाँसी हाँसी मृत्यु ग्रहण गर्नुभयो। मेरो परिवारलाई पीडामाथि पीडा थप्दै पञ्चायत शासकले मेरी आमा रन्दता पोखरेल, बुवा इन्द्रप्रसाद पोखरेल र श्रीमती मृत्यु पोखरेललाई धम्क्याउँदा पनि सह ढङ्गले उसले सबैलाई बराबरी न्याय हुनुपर्छ, पञ्चायतको स्थानमा बहुदल हुनुपर्छ भनेको न हो, कसैको त ज्यान मारेको होइन नि भनेर प्रतिवाद गरे। कहिले निरङ्कुश तत्त्वसँग झुकेनन्। मेरो परिवार जसले सबै खाले बादलाई आत्मसात गरेर म हिँडेको कम्युनिस्ट आन्दोलनको बाटोमा भरोसा र विश्वासको साथ योग्य कमरेड भएर पार्टीको काममा लागे। भूमिगत बेलाको पार्टी र पार्टी नेतृत्वलाई जोगाउन आश्रयदाता मात्र नबनी मेरो परिवार पार्टी निर्माणको असली हकदार र मेरो राजनीतिक जीवनको थाङ्ग्रो बन्नुभयो। उहाँहरूको प्रेरणा तथा शैलीमा आज यो समाजमा सत्य र निष्ठाको बाटो अविचलित भएर हिँड्न सकेको छु। उहाँहरूप्रति गर्व गर्दै हार्दिक नमन गर्न चाहन्छु। उहाँहरूको कारणले मेरो अस्तित्व अडेको छ। यो मैले मेरो राजनीतिको सुरुवात गर्दाखेरि मेरो परिवारले भोगेको अथ तपाईँलाई धेरै थाहा छैन। म 2038 साल कार्तिक 16 गते म पुलिसले पक्रियो र हजुरबाले 17 गते सुन्नुभयो। 37 साल 17 गतेको दिन बेहोस हुनुभयो र त्यहाँबाट 9 ठिकन पौष 23 गते उहाँको मृत्यु भयो। मैले हजुरबा मरेको 9 दिनको दिन म त्यही सूचना पाएँ। अहिलेको जस्तो टेलिफोन थिएन। त्यही बाटोबाट हुर्केर आएको हुनाले मैले यहाँ स्मरण गराएँ। अब मैले बुझेको समाजवादको बारेमा नेपालको सन्दर्भमा न्यूनतम समाजवादका आधार निर्माण बारेमा व्यापक सैद्धान्तिक बहस छलफल भएका छैनन्, नारामा मात्रै सीमित छन्। शास्त्रीय ढङ्गबाट बहस भए पनि वस्तुनिष्ठ र व्यावहारिक ढङ्गबाट छलफल र दस्तावेजीकरण गर्न आवश्यक छ। समाजवादलाई जनस्तरमा बुझ्न र बुझाउन जरुरी छ। समाजवादका न्यूनतम आधारहरू उत्पादनको साधनको न्यायोचित वितरण र यसमा सबैको पहुँच पुग्नुपर्छ। समाजवादको आधार सिद्धान्त आधार शास्त्रीय ढङ्गले आधार र सिद्धान्त योग्यता अनुसारको काम र काम अनुसारको दामको सुविस्ता प्रदान गरिनु पर्ने कुरा उल्लेख छ। आम जनताको बचत गर्ने क्षमताको विकास गर्दै मानवीय जीवन जिउनको अधिकारको प्रत्याभूति गर्नुपर्छ। राष्ट्रिय पुँजीको विकासबाट स्वाधीन अर्थतन्त्रको निर्माण अपरिहार्य शर्त हो। नेपाली जनताको आधारभूत आवश्यकता गाँस कपास शिक्षा स्वास्थ्य सामाजिक सुरक्षा राजनीतिक अधिकारको सुनिश्चित प्रदान गर्दै लोक कल्याणकारी राज्य निर्माण गरी सबै तहको रोजगारी सृजना गरी सबै प्रकारको सामाजिक सांस्कृतिक विभेदको अन्त्य र समानताको सुनिश्चित प्रदान गरिनुपर्छ। समाजवादी आर्थिक नीति कायम गर्दै जनताको सहभागितामा सुदृढ अर्थतन्त्रको निर्माण गरी उत्पादनको साधनको सुदृढीकरण सहित उत्पादक शक्तिको तीव्र विकासलाई समाजवादको आधार रूपमा स्थापित गर्न सके मुलुकले लिएको बाटो गन्तव्य समाजवाद हुनेछ। हाम्रा सारा प्रयत्न यही दिशामा परिचालित गरिनुपर्छ। समाजवादको विषय प्रचार र नाराको लागि मात्र होइन, जनताको परिपूर्ण जीवन संस्कृत र सभ्यताको लागि हो। समाजवादलाई व्यवहार जनताले आधारभूत जीवनमा अनुभूत र प्रयोग गर्न सकेको हुनुपर्छ। यही अभिष्ट पूरा गर्नको लागि गन्तव्य समाजवाद पुस्तक तपाईँहरूको हातमा समर्पण गरेको छु। यति कुरा मैले यहाँहरूको अगाडि राखेपछि यो किताब दोलखा जिल्लाका सम्पर्क मञ्चले आयोजना गरेको कारणले गर्दा मैले दोलखा जिल्लाको नेकपा या कम्युनिस्ट आन्दोलनको बारेमा लेखेको छु। मैले दोलखाली कम्युनिस्ट आन्दोलनको बारेमा बुझ्नको लागि यो किताबले दोलखालीहरूलाई सहयोग पुग्नेछ भन्ने मैले विश्वास लिएको छु। तर यसमा पूर्ण छैन, किनभने मैले जति समय दिनुपर्ने सकिनँ। सिङ्गो रूपमा अरू राजनीतिक पार्टीहरू जो छन् पछिल्लो अवधिमा उभिएको उनीहरूको बारेमा संक्षिप्त मात्र चर्चा छ। मूलत नेकपा एमालेको बिचमा मात्रै चर्चा छ। यो चाहिँ अन्तिम पेजमा छ। दोलखाली कम्युनिस्ट आन्दोलनको इतिहास 335 देखि लिएर 348 पेजसम्म मैले संक्षिप्त इतिहास यहाँहरूको अगाडि राखेको छु। यो पहिले नै नवयुगमा पनि प्रकाशित भइसकेको थियो, त्यसलाई संशोधन गरेर मैले प्रकाशन गरेको छु। दोस्रो, मैले कमरेड बुद्धिमान पाखरिन जसको हत्या भयो र हाम्रो माओवादी साथीहरूले हत्या गरे, उहाँको सम्झनामा कमरेड बुद्धि तिमी मारिए पनि बाँचिरहेका छौ भनेर एउटा आर्टिकल समावेश गरेको छु। त्यसै गरी कमरेड पशुपति चौलाको यसमा समावेश छैन, तर मैले त्यो एउटा लेख प्रकाशन गरेको छु। कमरेड अष्टलक्ष्मी साक्यले
सङ्घर्षशील योद्धा भन्ने किताबमा मैले आफ्नो पशुपतिजीको बारेमा मैले त्यहाँ समावेश गरेको छु। त्यो लेख लेख्नुभन्दा अगाडि यो किताब बन्द के अरे सम्पादन भइसकेको कारणले यसमा समावेश गर्न नसकेको कुरा म यहाँलाई आग्रह गर्न चाहन्छु। त्यसपछि तामाकोशीको प्रबन्धन र तामाकोशीले देखाएको र तामाकोशीले जलस्रोतको बारेमा पुर्याएको योगदानको बारेमा मैले राष्ट्रिय रूपमा बहसको मुद्दा उठाएको छु। दोलखाको सन्दर्भमा यति कुरा मैले यहाँ समावेश गरेको छु र प्रदीप ग्यावलीले भूमिका लेख्नुभएको छ। उहाँले शीर्षक अविश्रान्त राजनीतिक कर्मीको सुस्पष्ट विचार भनेर उहाँले भूमिका लेख्नुभएको छ र यसमा खण्डको हिसाबले दृष्टिकोण खण्ड, नेपालको राजनीतिमा नेकपा एमालेको भूमिका, खण्ड 3 मा संविधान निर्माणका सङ्घर्षहरू, खण्ड 4 मा कम्युनिस्ट सरकारको नेतृत्व र उपलब्धिहरू, कुमारी पार्वत मन्त्री हुँदाखेरि गरेका बारेमा विशेष रूपमा त्यो कार्यकालको विषयमा यहाँ समावेश छन् र खण्ड 5 विकासको सम्भावना प्राकृतिक स्रोत, खण्ड 6 विविध भनेर 6वटा खण्डमा राखेर 352 पेजको यो पुस्तक मैले अगाडि सारेको छु। यो पुस्तक स्पोन्सर बाई मेगा आयुर्वेद अस्पताल एन्ड रिसर्च सेन्टर, सम्पूर्ण रोगको निदान। तामाङ सोसाइटी अफ पेन्सिल्भेनिया, अमेरिका। गोइलो सप्लायर, जहाँ गोइलो त्यहाँ हाम्रो पहिचान। डेकोरा बिल्डिङ सोल्युसन, बौद्ध, काठमाडौँ, यूपी बिसिका, बलियो, झ्यालढोका। कम्प्लेट डेन्टल केयर, बौद्ध पिपलबोट, दाँतको सफल उपचार। हिमालयन ह्यान्डिक्राफ्ट हाउस, बौद्ध, काठमाडौँ। एनसीसी ब्याङ्क, एनसीसी मुद्दतीमा 10 गुणासम्म प्रतिफल। यी मेरा अहिलेसम्म मसँग 400 रचनाहरू मसँग रहेछन्। यो राजनीतिक ढङ्गले यसमा 74वटा मैले प्रकाशन गरेको छु। अरू बाँकी पाण्डुलिपि मसँग सुरक्षितै छन्। त्यसको बारेमा छलफल गरेर फेरि आवश्यकता देखेँ भने मैले प्रकाशन गर्नेछु। त्यसको साथसाथै नेपालको प्राकृतिक स्रोत र जनाधिकारको पक्षमा लेखेको 51वटा लेख छन्। त्यसको पाण्डुलिपि तयार भएको छ। त्यसको बारेमा मैले विस्तारै प्रकाशन गर्ने कुरा म यहाँ आग्रह गर्न चाहन्छु। त्यसको साथसाथै मैले राष्ट्रिय अन्तर्राष्ट्रिय सेमिनारहरूमा र आफूले प्रस्तुत गरेको कार्यपत्रहरू 112 पेजको छ। त्यसको बारेमा प्रकाशनको बारेमा मैले सोचिरहेको छु र म 7 महिना मन्त्री हुँदाखेरि सिङ्गो रूपमा दोलखा चौकले आनन्द पोखरेलले के गर्यो के गरेन भन्ने प्रश्न उठ्छ। त्यो पनि मसँग पाण्डुलिपि तयार भएको कुरा म आग्रह गर्न चाहन्छु। त्यसको साथसाथै मेरो अटोबायोग्राफी मैले 64 सालसम्मको लेखिसकेको छु। त्यो 64 सालभन्दा यताको मात्रै बाँकी छ। त्यो किताब पनि पुस्तकालयको रूपमा 1 वर्षभित्रमा अब 4वटा किताब मैले यहाँहरूको हातमा राखेको कुरा म यहाँलाई अनुरोध गर्न चाहन्छु। त्यसको साथसाथै किताब फुटकर कविता भए अब थप आफ्नो राजनीतिक यात्रामा आफूलाई रूपान्तरण गर्नुपर्छ भन्ने सोचेको छु। मैले जानेको भएको कुरा फुटकर सङ्कलित रचनाको रूपमा होइन, किताबको रूपमा प्रकाशन गर्नुपर्छ भन्ने मेरो तयारी छ। मलाई के विश्वास आशा छ भने अबको यो 10 वर्षको अवधिमा म अब 10 वर्षपछि 73 वर्षको हुनेछु। यो अवधिमा मैले आफ्नो लेखन र पढाइमा बेसी समय दिने कुरा म यहाँलाई आग्रह गर्न चाहन्छु। अघिल्लो 5 वर्ष अगाडि मैले घोषणा गरेको थिएँ म पीएचडी बुद्ध दर्शनमा पीएचडी पुरा गर्छु भनेको थिएँ। यो अहिले पार्टीको विभाजन आदि इत्यादि कारणले गर्दा त्यो पीएचडी पुरा भएको छैन। त्यो पीएचडी पनि बुद्ध दर्शनमा पुरा गर्ने मेरो विश्वास हो। मैले 5 वर्षमा त्यो सकिनँ। यहाँले दोलखाकै साथीहरू हुन्छ, म आत्माहरुचित छु। मैले इनरोल गरेको छु लुम्बिनी विश्वविद्यालयमा, तर त्यसलाई पुरा गर्न सकेको छैन। त्यसलाई पनि पुरा गर्नेछु। त्यसैले मैले राजनीतिक परिचय र राजनीतिक आन्दोलनमा मेरा 45 वर्षहरू मैले बिताएको छु। अब कम्तीमा एकाडेमिक सभामा पनि जानुपर्छ। राजनीति मेरो पार्टीका कार्यकर्ताले नेताले मात्रै पढ्ने र बुझ्नेले मात्रै भन्ने भए अब सबैले मलाई बुझ्नु पढुन् भन्ने मेरो आफूभित्र लुकेको अभिलाषा छ। त्यो लुकेको अभिलाषालाई नेपाली जनताको बिचमा राख्न सकेँ भने मैले आफूलाई सार्थकता ठानेछु। म यो कुरा यहाँलाई राख्दै यहाँहरू जो सम्पर्क मञ्चका साथीहरूले यो कार्यक्रम आयोजना गर्नुभयो, यो कार्यक्रम आयोजना गरेर धेरै सहभागिता जुटाइदिनु भयो। म सम्पर्क मञ्चलाई हार्दिकतापूर्ण धन्यवाद दिन चाहन्छु र जनविचार पब्लिकेसनले यो किताब निकाल्नलाई मलाई हुटुटी प्रदान गरेर यो किताब सम्पादन गरेको छ। म उसलाई पनि हार्दिकता धन्यवाद दिन चाहन्छु। यो किताब प्रकाशन गर्नको लागि धेरै साथीहरू जो आर्टिकल प्रकाशनको बेलामा सहयोग गर्नुभयो, मैले सबैको नाम समावेश गरेको छु। मलाई यो लेखनमा प्रेरणा गर्ने साथीहरू नाम समावेश गरेको छु, तर सबैको मैले राख्न सकेको छैन। कतिपय छुटेको होला, लेख्दाखेरि अन्याय हुन्छ।
अरू किताबहरू प्रकाशन गर्दा त्यो क्रमशः ती नामहरू पनि सार्वजनिक हुने कुरा म आग्रह गर्न चाहन्छु। किनभने पाण्डुलिपि तयार भइसकेपछि मसँग खाँचो त प्रकाशनलाई पैसा मात्रै हो, लेखन र सम्पादनको कुनै पनि खाँचो छैन। यदि मसँग सोच जुट्ने बित्तिकै ती सबै किताबहरू क्रमशः आउने कुरा म आग्रह गर्न चाहन्छु। र यो किताब प्रकाशन जनविचार पब्लिकेसनले प्रकाशन गरिदियो, प्रकाशन मात्रै गरेन, फाइनेन्सियली पनि उसैले सहयोग गरेको छ र यसको सम्पूर्ण अधिकार जनविचार पब्लिकेसनको हातमा रहेको छ। आज बाँडिने किताब चाहिँ म पब्लिकेसन तर्फ मेरो तर्फबाट जुन किताब बाँडिन्छन् त्यो चाहिँ मेरो तर्फबाट यो पब्लिकेसनलाई पनि यो अहिले बाँडिएको किताबको शोध भर्ना गर्ने कुरा म उहाँलाई आग्रह गर्न चाहन्छु। बाँकी उहाँकै जिम्माको कुरा हो। मैले यति राखेँ। फेरि एकपल्ट म निलम्बन आचार्य र जो संविधान सभाको संवैधानिक समितिको सभापति पनि हुनुहुन्थ्यो र हामीले 72 मा घोषणा गरेको संविधान 64 सालदेखि 68 सालसम्म संविधान सभा बसेर यो संविधानको खाका संवैधानिक समितिले तयार गरेको थियो। उहाँकै खाकालाई पछिल्लो आउने संविधान सभाले पछिल्लो आउने संविधान अलिकति सहमति गरेर प्रकाशन मात्रै गरेको। त्यसले यो संविधानको जन्मदाता पनि यो संविधानलाई सबै राजनीतिक दललाई एक ठाउँमा ल्याएर संविधानको प्रारूप तयार गर्ने 64 देखि 68 सालको उहाँ चाहिँ संवैधानिक समितिको सभापति भएर जुन भूमिका निर्वाह गर्नुभएको थियो, त्यसैले निलम्बन आचार्य कम्युनिस्ट आन्दोलनको हस्ती नेता, लोकतन्त्रलाई नजिकबाट बुझेको र यो संविधान बनाउने कुरामा अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गरेको आदरणीय व्यक्तित्व हुन्छ, सिनियर सिटिजन हुनुहुन्छ। उहाँप्रति म आभार व्यक्त गर्न चाहन्छु। हाम्रो निम्तालाई स्वीकार गरेर जुन ढङ्गले यहाँ आएर यो किताब विमोचन गरिदिनु भयो, विमोचन मात्र होइन केपी ओलीको विश्वासपात्र प्रतिनिधि भएर विमोचन गर्नको लागि जुन योगदान गर्नुभएको छ, उहाँ जस्तो सिनियर सिटिजन मेरो बुबाकै उमेरको हुनुहुन्छ, उहाँलाई म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु र उहाँलाई सुस्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छु। मान्छेको भिडभाडमा जानु हुँदैन भन्दै हुन्थ्यो, आइदिनुहोस् भने त्यसो गरेर चाहिँ सबै कुरा छोडेर उहाँ आउनुभयो। उहाँलाई म नमन